सबै देशभरिमा रहनुभएको र परमप्रभु परमेश्वरको छोरा येशू ख्रिस्टमाथि विश्वास राख्नुभएका हाम्रा इसाईजनहरू सबैलाई ख्रिस्टीय अभिवादन छ। जय मसीह छ। म हजुरसँग हाम्रो मुक्तिदाता प्रभु येशूले मेरो जीवनमा के काम गर्नुभयो र मैले कसरी उहाँलाई विश्वास गरेँ, कसरी अपनाएँ र अपनाएपछि गहिरहेको विश्वासद्वारा उहाँ मसँग कसरी प्रकट हुनुभयो र यूहन्ना 14:21 को वचन कसरी पुर्याउन आयो, 18-19 को वचन कसरी पुर्याउन आयो भन्ने कुरा लिएर तपाईँलाई म उहाँको आशिषको गवाई बाँड्नको लागि र उहाँको महिमाको कुराहरू गवाईहरू सुनाउनको लागि र परमप्रभु परमेश्वर आत्मा हुनुहुन्छ। उहाँ आत्माले हामी विश्वासीहरूको आत्मामा रहेर के काम गर्नु हुँदो रहेछ भनेर उहाँको सत्य गवाई दिनको लागि मैले यो भिडियो तयार गरेको छु र हजुरहरूले जतिले यो भिडियो हेर्नुहुन्छ तपाईँले उहाँ प्रभु येशूको महिमा प्रकट हुनुभएको र परमेश्वरको महिमा प्रकट हुनुभएको गवाईहरू तपाईँले सुन्नु पाउनुहुनेछ र म बताउने छु। र मेरो नाम हो तुलमान तामाङ र बाइबलबाट राखेको नाम चाहिँ पावल हो र म पहिला त 2013 चाहिँ म नर्मल विश्वासी थिएँ, तर त्यतिखेर गहिरै पश्चातापी गरेर गर्दाखेरि म प्रभुको दर्शन देख्न सुरु भएको कारणले गर्दाखेरि र मेरो विश्वास मैले प्रभुमा विश्वास गरेको चाहिँ 2007 जनवरी फेब्रुअरी मार्च 2007 को मार्च महिनामा मैले प्रभुलाई पाएको। म 36 वर्षको उमेर हुँदाखेरि मैले विश्वास गरेको हो र मैले उहाँलाई पाएपछि 4 सालसम्म मसँग लेखपढ थिएन र ज्ञानमा त भरपुर थिएँ। जस्तै म बिल्डिङ घरको फर्निचरदेखि लिएर टपसँगै प्लास्टर फिनिसिङसम्म दिने मिस्त्री हो र प्लम्बर, पाइप फिटर, प्लम्बर भनेको चाहिँ क्वार्टर लाइनमा वाटर सप्लाई काम गर्नुपर्ने, पाइप फिटर भनेको चाहिँ अन्डरग्राउन्ड जमिनभित्र टनल हाइडल प्रोजेक्ट कम्पनीमा पाइप फिटर गर्नुपर्ने, त्यो कुरामा भन्छ र यस्तो कामहरू गर्ने, कार्पेन्टर काम एकदम फर्निचरको कामहरू टोटली गर्ने र उता रोड लाइनमा हेऱ्यो भने कलपटहरू र रोड लाइनको वाल, रोड मुनि माथिको वालहरू टोटली लाइन शुद्ध गरेर कलपट बनाएर हिँड्ने मिस्त्री थिएँ त्यतिखेर जमानामा। र ज्ञानमा चाहिँ भन्नु भने र आत्मामा चाहिँ म अलिक कमजोर थिएँ। अब विश्वास नगर्दैदेखि नै मैले प्रभुले नपाउँदैदेखि नै त्यो काम गरेर आएको हो र म 21 वर्ष भएदेखि मैले बस्तीको ताले घरहरू बनाउन थालेको र त्यसपछि मैले सिमेन्टेड कामहरू गर्न थाल्यौँ र मैले दिमाग ज्ञानमा धेरै काम गर्न सक्यौँ। तर त्यो ज्ञान चाहिँ परमेश्वरले दिनुभएको रहेछ कमाएर खानुको लागि र अनि प्रभु पाएर पनि मैले 4 सालसम्म लेखपढ नभएको कारणले गर्दाखेरि इङ्ग्लिस र नेपाली थिएन मसँग पढाइ र म 4 सालसम्म चाहिँ बाइबलमा प्रार्थना गर्दै बाइबल पढ्दै क ख पढ्दै सिक्दै 4 साल अवधि लाग्यो मलाई। अनि त्यसपछि 2013देखि चाहिँ मैले प्रभुलाई पहिलाबाटै मैले प्रभुलाई दर्शनमा देख्ने मैले धेरै इच्छा थियो। त्यहाँबाट मैले 2013बाट चाहिँ देख्न थालेँ र अनि प्रभुको आत्मामा बढ्नु थालेँ। अनि त्यस कारणले गर्दाखेरि म उहाँको नयाँ कुराहरूको अगमवक्त भएको रहेछु भन्ने कुरो मैले थाहा पाएँ र अनि प्रत्येक कुराहरूमा मण्डलीहरूमा उहाँले आफै रहनु भएर उहाँ आउनु भएर मण्डलीमा रहनु भएको दर्शनहरू दिनुहुन्थ्यो मलाई आराधना प्रार्थनामा र घरकै प्रार्थनामा देखाउनुहुन्थ्यो र त्यो दर्शनको कुरा लिएर र म आफै अगमवक्त भन्न सकेको थिइनँ।
र मैले प्रार्थना गरेँ। म अगमवक्ता पनि होइन, मण्डल प्रसाद पनि होइन। मलाई यत्रो दर्शन देख्नु भएर मण्डलीले माया गर्नुभएको कुरो देखाउँछु, के गर्नु? मण्डलीमा बताउँदाखेरि विश्वास गर्दैन, कसैले सुन्नु मान्दैन, गवाई दिने समय दिँदैन, उनीहरूले गवाई बताउने समय दिँदैन। र तपाईँकै सेवक दासहरूले देखाउनुहोस् है भन्दै प्रार्थना गर्दाखेरि पवित्र आत्माले भन्नुभयो, बेलुका म प्रार्थना घुँडामा प्रार्थना गरिरहँदाखेरि तँलाई मैले भविष्य वक्ता चुनेको छु भनेर भन्नुभयो। फेरि केही दिन पछाडि येशू ख्रिस्टले भन्यो, परमेश्वरको इच्छा पुरा गर्नको लागि तँलाई अलग गरेको छ भनेर भन्नुभयो। अलग गरेको छ भने चाहिँ पवित्र आत्माले मलाई सबै कुरो मासु मांस दुध दही छोडाउँदै अहिले म मात्रै साग टमाटर खुर्सानी चामल पानी नुन खुर्सानी यतिको मात्रै मेरो भोजन छ। र पनि म यतिको भोजनमा पनि म सन्तुष्टि छु। जस्तो मेरो पेट अगाउनु पाए पनि भयो। र म हरेस पानी मात्रै चाहिँ पिउँदैछु अहिले। र म प्रभुमा सन्तुष्टि छु, खुसी छु। उहाँको आवाज सुन्नु, मण्डलीलाई बताउनु, स्थिर गराउनु, बिमारीहरू छ प्रार्थना गरिदिनु, चङ्गाइ गरिदिनु, एकअर्कामा हौसला दिनु, यो कुरामा म खुसी छु। र उहाँले भन्नुभएको अर्थले म भविष्य अगमवक्ता पनि भएको छु। तर भविष्य अगमवक्ता मात्रै भएर चाहिँ मण्डलीमा आधारित नहुँदछ, फेरि अगमवक्तालाई गन्ती गर्दैन जहीँ पनि। किन? बाइबलमा त लेखिएको छ, तर मण्डलीमा अगमवक्ताको गन्ती छैन। पास्टर बाबुले पनि मण्डलीमा अगमवक्ता हो उहाँ भनेर भन्नुहुन्न। अगमबानीको कुराहरू छ मसँग भनेर सुनाउँछौँ, गवाई दिनु खोज्छौँ, गवाई दिनुलाई समय दिनुहुन्न। धेरैवटा मण्डलीमा पनि यस्तो भयो। तपाईँ सेवागर हुनुहुन्छ, सेवागर तपाईँको इज्जत गयो भन्नुहुन्छ ल, तर जुन भएका घटनाहरू म तपाईँलाई बताउन चाहन्छु। र यो कुराहरू लिएर म तपाईँहरूसँग म बातचित गर्दछु। तपाईँहरूले त्यसो नगर्नुहोस्। मण्डलीमा पावलले पनि त शिक्षा दिनुभएको छ। मण्डलीमा पहिला सुरुवातमा अगमवक्ता भनेको छ। अगमवक्ता, प्रेरित, पास्टर मिलेर मण्डली चलाउनुपर्छ भनेको छ। अनि त्यो मण्डली चाहिँ प्रभावशाली हुन्छ। गर्दै गरेको सेवाकाई प्रभुको वचनमा पुग्दैछ कि, सत्यमा छ कि, अनन्त जीवनमा मृत्युपछि अनन्त जीवनमा जान सकिन्छ कि, नरक आगो ताप्न जानु पर्दैन कि भन्ने कुरामा अगमबानी देख्ने आमा होस्, बाउ होस्, युवक युवती होस्, जसले पनि देखेको ताजा खबरको न्युजहरू बताएर सुन्नुहरूले मान्यो भने हामीले गरेको सेवाकाई चाहिँ सत्यमा रहेछ है, प्रभुले स्थिर गर्नु भएछ है, नर्क जानु नपर्ने रहेछ भन्ने कुरामा थाहा पाउन सक्छ। त्यो कुरामा छ अगमवक्ता अगमबानीको कुराहरू सुन्नु सक्दाखेरि चाहिँ। नभएदेखि चाहिँ सेवा कतापट्टि ढलिँदैछ त्यो थाहा हुँदैन। र बाइबलमा भएका प्रभुले भनेको वचनमा पनि पुग्दैन। जस्तो पुरानो नियमको वचनहरू छ, धर्मगुरुले जस्तो गरेर गएको थियो त्यस्तै भएर जान्छ। त्यसैले गर्दाखेरि म चाहिँ चाहन्छु कि त्यस्तो नहोस् भन्नु म चाहन्छु। त्यसले गर्दाखेरि तपाईँहरूलाई बताउनको लागि तपाईँहरूलाई स्वागत छ यो भिडियो हेर्नुको लागि। र मैले एड्रेस भन्नु बिर्सेछु। र मेरो एड्रेस चाहिँ छ अहिले बसोबास गर्दै गरेको ह्युज अमेरिकन न्यू स्टेट सिराक्युजमा छ। र यदि तपाईँ मसित बातचित गर्नुहुन्छ भने मुनि डिस्क्रिप्सनमा फोन नम्बर राखिन्छ, मेरै फोन नम्बर, कोड नम्बर समेत राखिन्छ। कोड नम्बर +1 मात्रै हुन्छ। त्यो कोड नम्बर लगाएर तपाईँले फोन गर्नुभयो भने र तपाईँले फोन गर्नु हुँदाखेरि तपाईँ जुनै राष्ट्रबाट पनि होस्, तपाईँ बिहान गर्नुभयो भने मेरो होइन, तपाईँले बेलुका गर्नुभयो भने चाहिँ म बिहान हुन्छ मेरो, म फोन उठाउन पाउँछु। किनभने म दिउँसो 2 बजी म जबमा जान्छु र फोन उठाउन पाइँदैन जबमा। र तपाईँको बेलुका गर्नुभयो भने चाहिँ मेरो यहाँ बिहान हुन्छ र म रिसिभ गर्न पाउँछु र तपाईँसँग केही बातचित गर्न पाउँछु म। र म बाइबली वचनको अनुसारले भन्नुपर्दाखेरि म पेन्टिकोस्टल मण्डलीमा छु र पेन्टिकोस्टल मण्डली चलाउँदैछु। र म प्रभुको अगमवक्ता भएको छु नयाँ करारमा।
र म अहिले पास्तरी सेवाकाई पनि मैले सुरु गर्दैछु। अब चाहिँ हुनै पर्नेछ भन्ने कुरा भयो। किनभने अगमवक्ता हुँ र अगमबानीको कुराहरू छ भनेर सल्लाह दिन खोज्दाखेरि अरू अरू मण्डलीमा यी अमेरिकामै सल्लाह दिन खोज्दाखेरि कुनै पास्टर बाउले इच्छा राख्नु भएन। त्यसको लागि म उनीहरूलाई अनर्थ सम्झिँदैन, तर इच्छा राख्नु भएन। फोन गर्दा के हुन्छ भने हुन्छ नि म भन्छु नि भन्छ, 4-5 महिना बित्यो फोन गर्दैन, अनि फेरि फोन गर्नु फोनै रिसिभ गर्दैन, मेसेज लेख्यो मेसेजको रिप्लाई नै छैन। यस कारणले गर्दाखेरि के भयो त भन्दाखेरि यस्तै हो, ज्ञान टरिजान्छ, भाषाहरू टरिजान्छ भनेको छ प्रभुले वचनमा, त्यस्तै नै हुन्छ। त्यस कारण त्यस्तो नहोस् भनेर मैले यो भिडियो गवाई बनाएर म छोड्दैछु। जसले हेर्नुहुन्छ तपाईँले म चाहिँ अरू चाहिँ म भन्न सक्दिनँ। तपाईँले सुरुमा स्क्राइम चाहिँ गरिदिनु होला। जस्तै एउटा अम्लो ठाडो, एउटा निचो, अथवा सिधा भन्नु भने एउटा यसो अम्लो ठाडो यसो होचो परेको हुन्छ। त्यो अम्लो ठाडोमा तपाईँले अम्लो ठाडोमा तपाईँले थिचिदिनु भयो भने जति मैले बनाएको गवाई भिडियोहरू तपाईँको सेलफोनमा आइहाल्छ। र म पनि अहिले नेपाल भुटानमा जति बनाएको गवाईको भिडियोहरू छ त्यतिलाई म त्यो सब्सक्राइब गरिदिन्छु, ठाडो परेको बुढाउन ठाउँमा छोइदिन्छु। तब उहाँले भिडियो बनाएर लाएर छोडेको बित्तिकै मेरो मोबाइलमा आउँछ। र मसँग फेसबुक चाहिँ म चलाउँदिनँ। म 2टा मोबाइल राखेको छु। एउटा ठुलो मोबाइल छ, स्यामसङ 10S छ, त्यसमा चाहिँ म गवाई भिडियो बनाएर लाउँछु मोबाइलबाटै। र सानो बोक्ने मोबाइलमा मेरो फेसबुक युट्युब हुँदैन। र त्यो भिडियो गवाई बनाउने मोबाइलमा मात्रै भिडियो के अरे युट्युब राखेको छ। त्यसमा क्रिस्चियन गवाईहरू लाउनुको लागि, सुन्नुको लागि त्यति राखेको छौँ। र त्यति मात्रै फेसबुकमा चलाउँदिनँ। किनभने परमेश्वरको अनुग्रहको कुराहरू देखेर जानेर बुझेर पनि यो कुरा चलाइबस्यो भने हुँदैन रहेछ। किनभने फेसबुकबाट चाहिँ संसारमा भएका ईश्वरहरूको फोटो खिचेर संसारको मान्छेले हालेको हुन्छ। विश्वासले त्यो हेरेकै प्रभुबाट गिरेकै यस्तो भइरहेछ। अनि विश्वासी मण्डलीहरूमा कस्तो विश्वासी मण्डली लड्छ, कस्तो मण्डली लड्दैन, र कस्तो मान्छे कस्तो विश्वासी मर्छ। फेरि प्रभुवच नखाने विश्वासीहरू चाहिँ आँखा पल्टेर मरेको कुनै दर्शनमा देखाउनु भयो, र लडेको पनि देखाउनु भएको छ। प्रभुकै वचन पुरा भएको छ। यस कारणले गर्दा हजुरहरूलाई म केही वचन पढेर म सुनाउनेछु। पहिला तपाईँ बताउनुभन्दा पहिला के कारणले म भन्दैछु भन्ने कुराहरू तपाईँले थाहा पाउनुहुनेछ। र पहिला सुरुवात कतै ढाँटेको हो कि भन्ने तपाईँलाई जिज्ञासा लाग्नुभयो भने त्यसको म वचनको सिरानी म तपाईँलाई बताउँछु। र यहाँनिर हामीले मानेको मुक्तिदाता प्रभु येशूको फोटो हुनुहुन्छ। र म सधैँ नै आफ्नो कोठामा फोटो चाहिँ सजाउने गर्छु। किनभने फोटोमा मलाई दर्शनमा देखाउनु भएको छ। अर्को घरमा मैले पनि फोटो कोठामा ल्याएर सजाउँदाखेरि प्रभुले भन्नुभएको छ, तिमीले मलाई माया गर्यौ भन्नुभएको छ। फोटो ल्याएर सजाएको दिन बेलुका। र अरू मण्डलीको घरमा पनि जहाँ फोटो राखेको छ त्यो कोठा मात्रै उज्यालो देखाउँछ, र अरू बाँकी किचन सिजन अरू कोठाहरू चाहिँ अन्धकार कालै देखाउँछ। यस कारणले गर्दा जहाँ प्रभुको फोटो छ त्यहाँ चाहिँ उज्यालो देखाउँछ। आत्मदर्शनमा प्रार्थना घुँडामा प्रार्थना गरे भन्दाखेरि। र मेरो सिरानी म भनिहाल्छु, मेरो सिरानी यही हो। मत्ती 19:19मा भन्नुभएको छ, 18 र 19मा भन्नुभएको छ। अरू पनि छ कुरो, म अरू चाहिँ भन्दिनँ, एउटा मात्रै भन्छु। तिमीले झुटो गवाई नदेऊ भन्नुभएको छ प्रभुले। र मत्ती 5:37मा भन्नुभएको छ, तिमीले भनेको कुरा चाहिँ तिमीले भनेको कुरा हो भने हो, होइन भने होइन, त्यो मात्रै होस्, त्योभन्दा बढी चाहिँ दुष्टबाट आउँछ भनेको छ। र यूहन्ना 8:44मा भनेको छ, झुट्टा बोल्ने तिमीहरूको सङ्कल्प छ, तिमीहरू आफ्नो पिता दियावलसको इच्छा पुरा गर्छौ भनेर गाली गर्नुभएको छ। यस कारणले गर्दाखेरि म झुट्टा बोल्नु सक्दिनँ। किन प्रभुको वचन मलाई थाहा छ, मलाई नरकमा जानु छैन।
मलाई अनन्त जीवनमा मेरो शरीरको मृत्युपछि पनि म प्रभुको राज्यमा जानुपर्ने छ भनेर मैले सत्य कमाएको छु र सत्यमा रहेको छु। सत्यको वचन र सत्यको गवाई म तपाईँहरू बाँड्दैछु है त प्रिय हो। तपाईँहरूले पनि यो वचनहरू तपाईँले आफ्नो मुखमा मनमा याद राख्नुभयो भने जति खराब काम गर्नु तपाईँलाई इच्छा लाग्यो त्यो वचन सोचिसक्यो तपाईँलाई मनै हुन्छ र तपाईँलाई त्यो वचनले जीवन दिन्छ, अनन्त जीवनमा पुर्याउँछ है त। र मैले यस किसिमले भनेको छु। र अनि लुका 22:28 होला, सुरुदेखि नै तिमीहरू मेरो परीक्षामा मलाई साथ दिने रहौ भनेको छ। म चाहिँ प्रभुलाई साथ दिन्छु, किनभने मण्डलीहरूमा जसले ढाँट्छ त्यसलाई त्यही वचन बोलिदिन्छु। योना 8:44 वचन, यो वचन पढ भाइ, प्रभुको आज्ञा पालनमा जाऊ, ढाँट्नु हुँदैन भनेर भन्छु। र एउटा कुरा तपाईँलाई भन्छु, मण्डलीहरूमा धेरै नै परिवर्तनको वचन चाहिँ आउँदैन। खालि क्षमा दिनु, खालि सरी दिनु, सरी माग्नु, क्षमा दिनु, यति मात्रै छ। जसले ढाँट्छ उसलाई सरी दिनु अरे, न्याय चाहिँ नगर्नु अरे। फेरि अब न्याय गर्ने चाहिँ प्रभु मात्रै हुन्छ अरे। प्रभुले हाम्रो मृत्युपछि मात्रै न्याय गर्ने होला कि त्यो कुरामा लिएर बस्यौँ भने हाम्रो मृत्युपछि त प्रभुले सम्हाल्नु हुने छैन। अलरेडी वचन छ, यूहन्ना 12:47 छ, मेरो वचन सुनेर पनि बुझेर पनि त्यो अनुसार गर्दैन म तिमीहरूको न्याय गर्दिनँ भनेको छ। त्यसै कारणले गर्दाखेरि विश्वासीजन मृत्यु भएको दिनमा नरकबाट शैतान आगोको ज्वालो छातीमा टालेर आगो भएर लिनु आएको देखाएको छ। तर त्यो आमा वृद्ध आमा थियो, 70-72 पुगेको, र त्यो आमालाई लान दिनु भएन। मलाई अगाडि दो बाटोमा लगेर, दो बाटो भनौँ अब उसको घर जाने, मृत्यु भएको घरमा जाने बाटो, मेरो घर जाने बाटो, उता नर्काको दूत आउने बाटो भएपछि सेन्टरमा म परेँ। र त्यो नर्काको दूत चाहिँ उता फर्केर गएको देखेँ र घुँडाबाट थिएँ, प्रार्थना गरिरहेको थिएँ बेलुका म, त्यो कुरा देखायो। र अनि मैले यो कुराको अर्थ चाहिँ के हो, त्यो आगो बोकेर शैतान किन आएको, झ्याम्लाङ्गै थियो, कालो थियो, डरलाग्दो अग्लो, छातीमा आगो बोकेको, शरीरमा आगो झिल्का झिल्का थियो, को हो त्यो, कस्तो मान्छे, मलाई स्पष्ट बताउनुहोस्। नभएदेखि बताउन सक्नुहुन्न भने मलाई यस्तो कुरा नदेखाउनुहोस् भने म पवित्र आत्मासँग प्रार्थना गर्दै जाँदाखेरि फेरि म निधाए जस्तो भएँ। घुट्नाबाट प्रार्थना गरिरहँदा अनि मृत्यु भएको घरमा पुर्यायो। मृत्यु घरमा पुर्याउँदाखेरि चाहिँ त्यो घरबाट त्यो आन्टी फुत्त निस्केर चाहिँ दाहिनेपट्टि गयो। दाहिनेपट्टि जाँदाखेरि चाहिँ दाहिनेपट्टि गएको देखेँ र म बिम्झेँ। अनि बिम्झेर मैले गर्व गरेँ, अब मेरो दाहिनेपट्टि गयो भनेपछि त म परमेश्वर जस्तै भयो भन्नु त मैले। अब यदि म परमेश्वर जस्तै भएछु, प्रभु जस्तै भएछु, मेरो दाहिनेपट्टि गयो नि भनेर भन्यो भने लुसिफर कहाँ गयो त? फेरि लुसिफर भनेको छ म परमेश्वर जस्तै भएको छु, अब त म परमेश्वरकै काम गर्न सक्ने छु भनेर उसले घमण्ड गर्दा स्वर्गबाट फ्याँकियो भनेको छ। एसाया 28 भनेको छ। तपाईँले म पनि लुसिफर जस्तै हुन्छ फेरि, तर होइन, म त्यसो भन्नु हुँदैन। किनभने प्रभुले भनेको छ, मेरो पिता तिमीहरूको पिता, मेरो परमेश्वर तिमीहरूको परमेश्वर भन्नुभएको छ। यूहन्ना 20:17 मैले अब पिता भनेर मैले प्रार्थना गर्न थालेपछि मैले दर्शन देख्न थालेको हो। र अब मैले यो वचन हेर्नुपर्छ भने मत्ती 21 न 20 छ, 21 होला, त्यहाँ भनेको छ, देब्रे र दाहिने बस्ने दिने स्थान मेरो होइन, त्यो तिमीहरूको निम्ति मैले तयार गरिसकेको छु। स्वर्गमा नै पिताले तिमीहरूको निम्ति तयार गरेको छ। त्यो देब्रे र दाहिने बस्ने दिने स्थान मेरो पिताको हातमा छ भनेर भन्नुभएको छ। यसले गर्दा परमेश्वर पिताको आत्मा, महिमाका आत्मा, पवित्र आत्मा मसित हुनुहुन्छ र मसित रहनु भएपछि मेरो दाहिनेपट्टि गएको देखेँ चाहिँ पवित्र आत्मा परमेश्वरको दाहिनेपट्टि गएको र म चाहिँ उहाँको घर हो। जसरी पहिलो कोरिन्थी 3:16-17 कतिमा भनेको छ, मेरो परमेश्वरको घर हो भनेको छ पावलले। यसले त म चाहिँ परमेश्वरको घर हो। अनि यो भित्र परमेश्वरको आत्मा बास गर्नुभएको छ र उहाँको दाहिनेपट्टि जानुभएको भनेर मैले त्यो वचन क्लियर गरेर प्रार्थना गरेँ। जस मेरो दाहिनेपट्टि गएको देखेको मैले चाहिँ ममा तपाईँ जिउनु भएको छ, रहनु भएको छ र तपाईँको दाहिनेपट्टि गएको हो, म चाहिँ तपाईँको घर हो भनेर म प्रार्थना गर्दै जाँदाखेरि त्यहाँदेखि अरू कुरो पनि देखाउनु भयो। र त्यसरी गोडिनु पर्दो रहेछ हामीले भन्नुपर्छ। र
र अगमबानीको कुराहरू यसरी आउँछ, सत्य अगमबानी कुराहरू मिलेर आउँछ है त प्रिय। म मिलाउँछु पहिला तपाईँहरूलाई र म पहिलो वचनबाट सुनाउँछु है त तपाईँलाई है। प्रभुले हामीलाई के भन्नुभएको छ भने, अब हेरौँ, यूहन्ना 16 सुसमाचार यूहन्ना 16 1 तिमीहरूले ठोक्कर नखाऊ भनेर मैले यी कुराहरू तिमीहरूलाई भनेको हुँ भन्दैछ। किनकि तिमीहरूले ठोक्कर नखाऊ भनेर मैले तिमीहरूलाई यो कुरा भनेको हो भन्नुभएको छ उहाँले सुसमाचार प्रचार गर्नुभएको बेलामा। अनि त्यहाँदेखि अब अहिले पनि हामीले यो वचन सिरानी राखेर बोलिनु पर्यो भने एकदमै राम्रो कुराहरू हुन्छ। र तपाईँहरूले ठोक्कर नखानुहोस् है तपाईँको सेवाकाईमा भनेर मैले यो वचन अगाडि बढाएको छु। र हाम्रो मुक्तिदाता प्रभु येशूको राज्यमा हाम्रो शरीरै त जिउ चाहिँ त उठ्नु सकिने रहेछ भन्ने कुराहरू अब थाहा भइसक्यो, सकिने रहेनछ भन्ने कुराहरू थाहा पाउँदै गयो। यस कारणले गर्दाखेरि हामीले जान्नुपर्ने कुराहरू के हो त भन्ने कुराहरू हामीले महत्त्वपूर्ण छ। र अब हेरौँ, अब यहाँ भन्दछ कि इजरायलीहरूले यहुदीहरूले उनीहरूमाथि राज गरेको चाहँदैन थियो रहेछ। प्रभुले राज गरेको चाहँदैन थियो। यहाँ भनेको छ मत्ती लुका 19:14 तर तिनका प्रजाहरू र तिनलाई घृणा गर्थे र तिनीहरूले तिनको पछि पछि यसो भन्ने गर्थे र तिनीहरूले तिनको भनेर दूतहरूलाई पठाए र तिनले हामीमाथि राज्य गरेका हामी चाहँदैनौँ भनेर भनेको थियो अरे। प्रभु यीशुले गवाई दिँदैछ। अब यहाँनिर यो गवाई स्टार्ट छ 14बाट लिएर तपाईँ पढ्न सक्नुहुन्छ। यो एउटा कहानी बनाएर उहाँले व्याख्या गरेको छ। अब यहाँ भनेको छ 25 तिमीहरूले तिनलाई भने हजुर त्योसँग 10 सिक्का छँदैछ। अब यहाँ खोज्ने कुरामा छ। 26 भनेको छ म तिमीहरूलाई भन्दछु जोसँग छ त्यसलाई अझ बढी दिइनेछ, तर जोसँग छैन त्यससँग भएको पनि त्यसबाट खोसिनेछ भनेछ। यदि तपाईँको सेवामा तपाईँको मण्डलीमा तपाईँ प्रभुले फेरि शक्ति दिएको थियो अनि फेरि खोसेको चाहनुहुन्छ कि अझै बढेको चाहनुहुन्छ? यदि तपाईँ बढेको चाहनुहुन्छ भने म तपाईँलाई प्रभुले कुन कुरा चाहिँदो रहेछ जाली मण्डलीमा कुन कुराहरू भत्काइनु पर्दछ, एउटा ढुङ्गामाथि अर्को ढुङ्गा नरहने गरेर भत्काइनु पर्छ भनेको छ। त्यो कुराहरू बताउँछु। त्यो कुराहरू तपाईँले सुनेर वचन पढेर बुझेर स्वीकार गर्नुभयो भने र त्यो कुरा भत्काउनु भयो र स्वीकार्नुभयो भने तपाईँलाई अझै शक्ति दिनुहुनेछ प्रभुले। र अझै शक्ति दिनुहुँदा चाहिँ के दिनुहुनेछ? पवित्र आत्माद्वारा तपाईँलाई शक्तिशाली बनाउनेछ। तपाईँको मण्डलीमा बिमारी कोही छ, तपाईँले हात राखिसक्दा त्यो बिमारी ठाउँमा तुरुन्तै जाति बाहिर उठेर गवाइदिनु थाल्छ। यस्तो कुराहरू मेरो जीवनमा पुग्न सकेको छ र म तपाईँलाई पनि हौसलालाई यो बताइदिनेछु। र यदि फेरि तपाईँले भत्काउनु भएन भने तर मैले तिनीहरूमाथि राज्य गरेको नचाहने मेरा ती शत्रुहरूलाई यहाँ ल्याऊ र तिनीहरूलाई मेरै सामुन्ने मार भनेको छ है त प्रिय। अब यो चाहिँ एउटा प्रभुले राज्य गर्नु नपाउँदाखेरि चाहिँ ती शत्रुहरू ती मेरा शत्रु हो तिनीहरू मेरै सामु ल्याएर मार पनि भनेको छ। अब शैतानले चाहिँ मार्नुपर्ने विश्वासीले मार्नुपर्ने हो कि के हो भन्ने कुरामै पुग्छ है। फेरि प्रभुको गवाई सुन्नु चाहेन भने र भने
यो भिडियो 2 भाग भयो भने पनि तपाईँले हेर्नुहोस्। 2 भाग पुर्याएरै भयो भने पनि म लगाइदिनेछु। भाग 1 नम्बर 2 नम्बरमा लान्छु, तपाईँले 2 नम्बरै हेर्नुहोस्। एउटै नाममा एउटै 2टा बनाएर लगाइदिनेछौँ है त। र भने तपाईँको जीवनबाट चाहिँ प्रभुले शक्ति खोसेको चाहनुहुने कि अझै थपेको चाहनुहुने, तपाईँले त्यो कुरो जान्नुहोस्। यदि थपेको चाहनुहुन्छ भने के भत्काइनु पर्छ त्यो कुरो बताइने छ। त्यो कुरा भत्काइनु भयो भने तपाईँलाई शक्ति अझै प्रभुले दिनुहुनेछ। अनन्त जीवन पुग्ने हुने ज्ञानहरू तपाईँको प्रभुको दर्शन पाउनुहुनेछ। र भत्काउनु भएन भने, भएको पनि शक्ति पनि अलिअलि भएको पनि जे जति मसँग शक्ति छ भनेर तपाईँको सोच विचार छ त्यो पनि खोसिनेछ। र संसारभरिकै मण्डलीका अगुवाजन पास्टरहरू, तपाईँलाई मैले डाउन गरेर भनेको होइन, होच्याउनलाई भनेको होइन। तपाईँलाई जान्नुभयो, बुझ्नुभयो भने उत्साहित गर्नको लागि, प्रभुमा आनन्द मनाउनु, शान्तिमा रहनु, खुसियालीमा मनाउनु, खुसी साथ मण्डलीमा राम्रो शिक्षामा बढाउनु, यो कुराहरू जान्नुपर्छ। सबै दुईटा कुराहरू छ है। प्रभुले बोल्नुभएको वचन पनि प्रिय हो। यो कुरा हामीले जान्नुपर्छ। बाइबलमा भन्छ प्रभुले अगमवक्ताहरू पठाउनेछु, प्रेरितहरू पठाउनेछु। मत्ती 23:34 तर तिनीहरूले कतिलाई मार्नेछ, क्रुसमा टाङ्नेछ भनेको छ। मण्डलीमा अगमवक्ताहरू पालन छैन भने, अगमवक्तीहरू छ, निस्किँदैछ, दर्शन गवाईहरू बताउँदैछ, जीवन मण्डलीमा परिवर्तनको कुराहरू ल्याउँदैछ भने, त्यो कुरालाई इन्कार गर्ने सेवक अगुवाहरू छ भने तपाईँले अगमवक्तालाई मार्दैछ। जस्तै यूहन्ना 16:2 हेऱ्यो भने त्यहाँनिर भनेको छ, अगमवक्ता मार्नेहरूले तिनीहरूले परमेश्वरको सेवा गर्दैछ भनेर तिनीहरूले ठान्नेछ भनेछ। अब अन्य जातिहरूले चाहिँ अगमवक्तालाई मारेर फेरि हामी परमेश्वरको सेवा गर्दैछौँ भन्छ र? तिनीमा त कुरा खत्तै छैन नि। तपाईँ त विश्वासीहरूले नै हामी परमेश्वरको सेवा गर्दैछौँ भन्छ र अगमवक्तालाई चाहिँ मार्छ। फेरि तपाईँहरू अगमवक्तालाई मार्ने मण्डली छ भने, जुनै पनि मण्डली ख्रिस्टको रगत पिउने, ख्रिस्टको शरीरको रोटी खाने यति मण्डलीमा चाहिँ म भन्दछु है त। र अगमवक्ताको पालन छैन भने तपाईँले अगमवक्तालाई मार्दै हुनुहुन्छ। र अगमवक्ता, अगमवक्ती, जवानी अगमबानी बोल्नेहरूलाई मार्दैछ। तपाईँले मण्डलीमा त्यो देखेको दर्शन गवाईहरू